नमस्कार फोकस अफ द दे डेमा स्वागत छ म नकुल अर्याल आज बाह्र अगस्त विश्वभर आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ र तेह्रौँ अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरू का मनका साथ मनाउँदै गरिँदाखेरि नेपालमा युवाहरूको अवस्था युवाहरूले भोग्नु परेका समस्याहरू र नेपाली युवा आन्दोलनका उपलब्धिहरूका बारेमा आज फेरि एकपटक चर्चा भएको छ यद्यपि राष्ट्रिय युवा नीति बनिसक्दाखेरि पनि र युवाहरूका लागि भनेर गरिनुपर्ने थुप्रै कामहरू थातिरहँदा पनि राज्य स्तरबाट र रा अन्य विभिन्न क्षेत्रबाट युवाहरूका समस्या सम्बोधनका लागि त्यति चासो अझै देखाइएको पाइँदैन र युवा दिवस मनाउँदै गर्दाखेरि धेरैले नेपालको राजनीतिक अवस्था र रा राजनीतिक कालका का कारण युवाहरूको अधिकार अथवा युवाहरूको समस्या समाधान हुन नसकेको दावी गरिरहेका छन् र आजको फोकस अफ द डेमा हामी नेपाली राजनीतिका एकजना त्यस्ता युवा पात्र जो युवाहरूको बिचमा निकै नै लोकप्रिय हुनुहुन्छ र धेरैले अपेक्षा पनि गरेका छन् कि देशको राजनीतिक परिस्थिति जे जस्तो हुँदाखेरि पनि अबको राजनीतिक दिशा अगाडि बढ्दाखेरि गगन थापा जो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँबाट धेरै अपेक्षा पनि गरेका छन् नेपाली युवा आन्दोलनका बारेमा र राजनीतिले त्यसमा के सहयोग गर्न सक्छ यो विषयमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद आज हामीले तेह्रौँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदैछौँ हजुर तेह्रौँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदाखेरि नेपालको अहिलेको अवस्था राजनीतिक रूपमा जुन ठाउँमा पुगेको छ र युवा आन्दोलन जुन ठाउँमा पुगेको छ यो दुईवटा कुरालाई कसरी हेर्न सकिन्छ संविधान सभाले संविधान बनाउन सकेको भए त्यसले नेपालको राजनीतिलाई एउटा स्थिर बाटोतिर लिएर जान्थ्यो सायद त्यसपछि निर्वाचन हुन्थ्यो निर्वाचित भएर आएको सरकारले नयाँ संविधानले देखाएको बाटोअनुसार धेरै कामहरू गर्न सक्थ्यो होला त्यो अवस्था नेपाली युवाहरूका निम्ति सबैभन्दा अनुकूलको अवस्था हुन्थ्यो आजको दिनमा नेपाली युवाहरूले अवसर प्राप्त गर्न नसकेको अवस्था अवसरको पनि न्यायोचित ढङ्गले वितरण हुन नसकेको अवस्था होइन यो सबै कुरालाई राखेर हेर्ने हो भने लामो समयसम्म त हामी सङ्क्रमणमा छौँ सङ्क्रमण टुङ्गिएपछि ठिकठाक हुन्छ भनेर एउटा अपेक्षा गरेर बसिएको थियो संविधान नभन्दा संक्रमण टुङ्गिएन नेपालको संक्रमण अझै महासंक्रमणको अवस्था छ कतातिर जाने कुनै निश्चित छैन यसले युवालाई थप निराश पनि बनाएको छ थप युवाहरू पलायनको बाटो रोजिरहेको अवस्था पनि छ नेपालमा के हुन सक्दैन अब हामीले सोचेको जस्तो अपेक्षा गरेको जस्तो हुन सक्दैन भनेर निराश हुँदै आफ्नो लागि आफैले विकल्पहरू खोज्नुपर्ने अवस्था आएको छ त्यसैले अर्कोतिरबाट हेर्दा यदि कन्स्टिट्युसन बनेको थियो भने रातारात भइहाल्ने कुरा केही थिएन त त्यसले एउटा विश्वासको सञ्चार गर्थ्यो कि अब नेपाल एउटा ठिक बाटोमा जान्छ यसले नयाँ नयाँ अवसरहरू सिर्जना गर्छ र त्यो अवसर हाम्रो लागि हुन्छ भनेर युवाहरूको बिचमा एउटा उत्साह पनि लिएर आउँथ्यो एउटा सकारात्मक सोच पनि लिएर आउँथ्यो र युवालाई सङ्गठित पनि गर्थ्यो संविधानसभाको विघटन पश्चात म अहिले पछाडि पनि आठ दसवटा जिल्लाहरू गएर आएँ सहरको पनि गाउँको पनि युवा साथीहरूसँग केही कुराकानी गरेर आएको छु नेपालभन्दा बाहिर बस्ने युवाहरूसँग पनि केही कुराकानी गरेको छु र सहरका काठमाडौँका साथीहरूसँग पनि कुराकानी गरेको छु मैले एउटै खालको कुरा पाएको छु कि एकदमै घोर निराशा छ र रा तत्काल राम्रो भइहाल्छ भन्ने पटक्कै पनि त्यो कसैले पनि विश्वास गर्न सकिरहेको छ तपाईँ पहिले पहिले पनि के भन्नुहुन्थ्यो भने अति निराशा भएर चाहिँ हुँदैन युवाहरूले अलिकति आशा राख्ने हो भने सम्भव छ भन्नुहुन्थ्यो यस्तो छ जस्तो जेठ चौध गतेसम्म पनि त्यो दिन बिहान दिउँसोसम्म राति संविधान सभा विघटन हुने बेलासम्म पनि कता कता मनभित्र एउटा विश्वास थियो कि नेपालको राजनीतिको जुन पुस्ताले नेपालको राजनीति सम्हालिरहेको छ ढिलै गरेर भए पनि जस्तो अप्ठ्यारो भए पनि अन्तिममा उनीहरूले सम्हाल्न चाहिँ सम्हाल्छन् त्यसैले यो संविधान सभाले संविधान जारी गर्छ त्यसपछि पनि जटिलताहरू त छ तर त्यसलाई सम्हालेर लैजाने ताकत हामी राख्छौँ भन्ने लागेको थियो त्यसैले म देशैभरि गएको संविधान सभाको चार वर्षमा म करिब करिब साठी पैँसठी जिल्ला पुगेँ होला सयौँ पटक गएँ जहाँ जाँदाखेरि पनि साथीहरूको बिचमा एउटै कुरा भने विश्वास गर्नु संविधान बन्छ त्यसपछि ठिकठाक हुन्छ भने जे लाग्यो भित्रबाट जे कुरामा आफूलाई लाग्यो र जेको लागि आफू प्रयासहरू थिए त्यही कुराहरू भने तर संविधानसभा विघटन भइसके पश्चात आफै पनि एउटा ठुलो अलमलमा परियो किनकि त्यही साथीहरूको बिचमा जानु परेको छ अस्तिसम्म त तपाईँ यसो भन्दै हुनुहुन्थ्यो अब त यो भएन अब नेपालको राजनीति यो सङ्क्रमणबाट बाहिर कसरी कहिले निस्कन्छ निस्कन्छ भने विश्वासको आधार दिनुहोस् भनेर सबैले भनिरहेको अवस्था छ त्यसैले एउटा विश्वास उहाँहरूलाई विश्वस्त बनाउन सकिराखेको छैन म कुरा लुकाउँदिनँ होइन एउटा अर्को अर्को के लागिरहेको छ मलाई भने उनीहरूसँग भएको एउटा प्रश्न के हो भने यही अनुहारहरू जसले हामी गएको दस पन्ध्र बिस वर्षदेखि हेरिरहेकै छौँ होइन अस्ति चार वर्ष पनि हेऱ्यौँ मुख्य नेतृत्व जुन छ अस्ति चार वर्षमा संविधान सभाको राजनीति सही बाटोमा नगइसके पछाडि अब त यो असफल भयो भनेर नयाँ अनुहारहरूले यसको प्रयास थालनी गर्नुपर्ने हो फेरि पनि हामीले त्यही समूहबाटै अपेक्षा गरेर रा बसिराख्नुपर्ने तपाईँहरू त्यहाँ परिवर्तन ल्याउन सक्नुहुन्न तपाईँहरू सक्नुहुन्न तपाईँहरूलाई पनि किन विश्वास गर्ने भन्ने हामीहरूसँग पनि प्रश्न तिर्सेको अवस्था छ भनेको राजनीतिक नेतृत्व अहिले जुन पुस्ताले सञ्चालन गरेको छ त्यसलाई तपाईँहरूको पुस्ताले विस्थापन गर्नुपर्छ भन्ने तपाईँले पाउनुभयो एकदमै त्यो त्यो एकदमै बलियो छ जस्तो कस यसरी हेर्नुहोला होइन केही हिजोदेखि फेरि पार्टीका नेताहरूको बिचमा छलफल भइरहेको छ भन्ने समाचार बाहिर आइरहेको छ जेठ चौध गतिभन्दा अगाडि त्यस्तो छलफलको कुराले त्यो आम युवाहरूलाई उत्साहित गर्थ्यो छलफलको कुरा आउँदै कहिलेकाहीँ नमिले पनि ठिकै छ भन्ने हुन्थ्यो अब अहिले यस्तो छलफलको समाचारले उनीहरूलाई छुँदै छुँदैन किनकि त्यही पात्र हो त्यही आठ दसजना नेता हो होइन गएको चार वर्षदेखि उहाँहरूलाई हेर्दै आएको फेरि उहाँहरू नै बस्ने त्यही कुराकानी गर्ने अनि फेरि एक दिन अलिकति आशावादी बनाउने आइतबार कुरा मिल्न लाग्यो जस्तो भनेर हामीले आशावादी आशावादी बनाउने सोमबार फेरि होइन हिजोकै ठाउँमा हुनुहुँदो रहेछ भनेर फेरि निराश बनाउने यो त एउटा साइकल जस्तो चलिरहेको छ त्यसले अहिलेको अविश्वासलाई चिर्न सकेको अवस्था छैन त्यसैले एउटा आशाको सञ्चार कतिखेर हुन सक्थ्यो होला भने त्यो निर्णय गर्ने पात्रहरू मात्रै फेरिएको भए पनि अवस्था र परिस्थिति एउटा हुँदाहुँदै पनि अवस्था हिजोको जस्तै हो परिस्थिति धेरै अनुकूल त होइन तर पात्र चाहिँ नयाँ हो है अब अलिकति नयाँ ढङ्गले हुनसक्छ है भनेर हामीले अलिकति त्यसलाई विश्वासको दायरालाई फराकिलो बनाउन सक्थ्यौँ होला त्यसैले उहाँहरूले सायद के भनिराख्नु भएको होला भने कम्तीमा पात्र त फेर्नुहोस् परिस्थिति फेर्न नसक्यो भने भन्नुभएको हो त्यही तपाईँकै प्रश्नमा आउँदै गर्नु मैले त्यति सजिलो देखेको छैन सजिलो देखेको छैन भनेर भाग्ने कुरा गरेको होइन तर बाहिरबाट हेर्दै गर्दा जति सजिलो छ पार्टीहरूभित्रको संरचना नेपालमा जसरी पार्टीहरू बनेका छन् जसरीहरू पार्टीहरूको विकास भएको छ पार्टीको जस्तो संरचना छ पार्टीको नेतृत्व निर्माण गर्ने र नेतृत्व चयन हुने जस्तो खालको प्रक्रिया छ एउटा पार्टीभित्र नेता कसरी बन्छ त्यो कसरी निर्वाचित हुन्छ कुन पद्धति र प्रक्रियाबाट पार्टीको सदस्यहरू बनेका छन् यो कुराले पार्टीमा कसले कुन पुस्ताले नेतृत्व गर्ने भन्ने कुरा धेरै हदसम्म निर्धारण गर्छ नेपालको सन्दर्भमा सबै राजनीतिक पार्टीहरू हामीले हेरौँ सबै ठाउँमा हामीहरूभन्दा पनि सानो उमेरमा एउटा व्यक्तिले एउटा पार्टी प्रारम्भ गरेको चाहे त्यो माओवादीको इतिहास हेरौँ चाहे हाम्रो पार्टीको इतिहास हेरौँ तर सबै के देखिन्छ भने त्यही पुस्ता पार्टी सञ्चालन गर्ने क्रममा अगाडि बढ्दै जाँदा आफूले एकदमै कलिलो उमेरमा पार्टी स्थापना गर्यो पार्टीको आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्यो तर उसले देशवेदमा नजाने बेलासम्म छोडेन छोड्नै मान्दैन उसलाई के लाग्छ भने हिजो आफू जुन उमेरमा पार्टी उसले निर्माणै गर्यो आज त्यही उमेरको मान्छेले तपाईँले निर्माण गरेको पार्टी अब म त सम्हाल्छु नि त निर्माण गर्ने पनि हो नि तपाईँले बनाएको पार्टी हो तर सम्हाल्न त म सम्हाल्छु भनेर भन्दा पनि ऊ त्यसलाई विश्वास गर्न सक्दैन किनकि उसलाई के लाग्छ भने तर मैले मैले सकेँ मैले गर्छु अरू कसैले पनि गर्न सक्दैन भन्ने लाग्छ यो माओवादीमा हेर्नुभयो एमालेमा हेर्नुभयो कङ्ग्रेसमा हेर्नुभयो राप्रपामा हेर्नुहोस् होइन राष्ट्रिय प्रजातन्त्र सालमा त्यति बेलाको आन्दोलनको नेतृत्व गर्नेहरू युवा थिए र तिनै युवाहरूको नेतृत्व जो सात सालमा युवा थिए त्यही व्यक्तिहरू तिनै पात्रले दुई हजार छत्तिस साल दुई हजार छ्यालिस साललाई पनि नेतृत्व दिए र करिबन त्यही पुस्ताले दुई हजार बैसठी त्रिसठीको आन्दोलनलाई पनि अगाडि डोराएको हो युवाहरू दुई हजार सात सालको आन्दोलनसम्म युवाको नेतृत्वमा थियो राजनीतिक आन्दोलन त्योभन्दा पछाडि पुराना युवाहरू र त्यो परिस्थितिमा पुरानो पुस्ता भइसकेका बुढो भइसकेकाहरूको हातमा गएर युवाहरू त्यसका सहयोगी मात्रै भए जब राजनीतिक परिवर्तनमा युवाहरू सहयोगी मात्रै हुन्छन् भने राजनीतिक परिवर्तन पछिको अवसर खोज्ने बेलामा चाहिँ युवाहरू ठ्याक्कै नेतृत्वमा कसरी आउन सक्छ यस्तो हेर्नुहोस् सबै कुरा उमेरले मात्र निर्धारण गर्छ भन्ने कुरा पनि होइन एउटा निश्चित कालखण्डमा नेतृत्व गरेको सान्दर्भिकता अर्को ठाउँमा गएर सकिहाल्छ भन्ने पनि होइन तर यसलाई यसरी हेर्न सकिन्छ होला एउटा संस्थालाई जीवन्त राख्नका लागि र संस्थालाई कतिपय पुरानो कुराहरू छोड्दै नयाँ कुराहरू ग्रहण गर्दै होइन समय सापेक्ष आफूलाई परिमार्जन पनि गर्दै र त्यसलाई फङ्सनल पनि बनाउन रेलिभेन्ट पनि बनाउनका लागि त्यसमा नया कुरा नयाँ कुराहरू आउने बाटो जहिले पनि खुला राख्नुपर्छ नयाँ विचार पनि आउन दिनुपर्छ नयाँ सोचहरू पनि आउन दिनुपर्छ र नेतृत्व पनि नयाँ आउन दिनुपर्छ एकैचोटि सबै कुराहरू पुरानोले एउटा टाइममा पुगेर छोड्ने नयाँ ढ्याक्पा आउने त्यसले रिप्लेस गर्ने भने एउटा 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 यो, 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 यो नियमित प्रक्रिया जस्तो हुनुपर्छ तर हाम्रो हाम्रो पार्टीको सन्दर्भ अपेक्षा त्यसरी गरिएको होइन हाम्रो पार्टीको सन्दर्भमा अब यो बिन्दुमा पुग्यो अब तपाईँहरू एउटा जेनेरेसन छोड्नुहोस् अब हामी नयाँ आएर कुनै एउटा मसिनको पाठ पुर्जा रिप्लेस गरेको जस्तो गर्न खोजिएको आम आम युवाले युवाले पनि त्यसो गरेको परिवर्तन त स्वाभाविक रूपमा खोजेको नेतृत्व परिवर्तन पनि त्यसरी खोजेको नेतृत्व परिवर्तन कसरी खोजेको भने सबै पार्टीहरूमा कस्तो देखिन्छ भने हामीलाई पनि कसरी गुरुम गरिँदैछ भने अब म अहिले जुन उमेरमा छु मलाई सिकाइएको कुरा के हो भने मैले ठाउँ चाहिँ कहिले पनि छोड्नु पर्दैन मलाई बिस्तारै त्यो कुरा सिकाइँदैछ म भनेको भोलि गएर ज जहिलेसम्म म बाँच्छु जबसम्म मेरो हात खुट्टा चल्छन् त्यो बेलासम्म मैले ठाउँ छोड्नु हुँदैन मैले त्यो बेलासम्मको लागि तयारी गर्दै जानुपर्छ मेरो उद्देश्य नै मैले ठाउँ नछोड्ने कुराको लागि हो मैले बिहानदेखि साँझसम्म मेहनत गर्ने के लागि हो भने मैले आफ्नो लागि ठाउँ बनाउनु पर्यो भनेर हो जब मलाई अर्को कुरा सिकाइनु पर्थ्यो कि मसँग असाध्यै थोरै समय छ मैले थोरै समयभित्र समाजलाई धेरै कुराहरू दिनुपर्छ र मैले त्यो पछाडि मभन्दा पनि काबिल पुस्ता तयार गर्नुपर्छ र त्यसपछि उसले सम्हाल्छ कम्तीमा अरू क्षेत्रमा नगरे पनि राजनीतिमा त हामीले यो खालको ट्रेनिङ हामीलाई हामी त्यसरी प्रशिक्षित गराइनु पर्थ्यो जसले गर्दा मलाई के हुनुपर्थ्यो मलाई एउटा खालको आतुरता हुनुपर्थ्यो कि अब मैले दस पन्ध्र वर्ष हो दस पन्ध्र वर्ष मैले यो सोसाइटीलाई फर्काउने कुरा फर्काउनुपर्छ मैले दिन सक्ने कुरा दिनुपर्छ र मैले सँगसँगै के पनि गर्नुपर्छ समानान्तर ढङ्गले भने मभन्दा पसेका साथीहरूलाई मेरै पार्टीभित्र काम गर्ने साथीहरूलाई गर अझै प्रशिक्षित गर्नुपर्छ मेरो अनुभवहरू उनीहरूसँग सात्नुपर्छ अझै खार् खार्नुपर्छ र हाम्रो पुस्ताभन्दा अझै तगडा सा पुस्ता बनाउनुपर्छ भनेर हामीले प्रशिक्षित गर्नुपर्थ्यो यसरी के हुन्थ्यो भने लिडरसिप बिस्तारै नियमित प्रक्रिया हुँदै सर्दै सर्दै जान्थ्यो तर कस्तो देखिन्छ भने परिवारको वंशको छ भने चाहिँ एकैचोटि दुईवटा तिनवटा पुस्ता अथवा उमेरका हिसाबले पनि हस्तान्तरण गर्न तयार भएको देखियो सिङ्गो दक्षिण एसियामा पनि नेपालमा पनि त्यो देखियो तर परिवारको वंशको होइन भने आफ्नै अरूको त छोडिदिनुहोस् आफ्नो पार्टीभन्दा बाहिरकोलाई विश्वास गर्ने त धेरै परको कुरा हो होइन आफ्नै पार्टीभित्र पनि जबसम्म आफू डेथ बेडसम्म पुग्ने बेला हुँदैन तबसम्म अलिकति पनि नेतृत्वले म आफूभन्दा मुनि त्यसलाई प्रशिक्षित गर्ने त्यसलाई ग्रुम गर्ने त्यसमा सार्ने भन्ने त्यो प्रवृत्ति देखिएन हाम्रो त्यो और... एउटा प्रवृत्तिले मात्रै अप्ठ्यारो पाइदिएको छ कि मैले भन्नु खोजेको राजनीतिक नेतृत्वको पुस्ता हस्तान्तरण हुन सकेन युवाहरूले अथवा नयाँ विचारले त्यसलाई प्रतिस्थापन गर्न सकेन एउटा कुरो तर सामाजिक परिवेशमा हेर्ने हो भने समाजका अन्य धेरै क्षेत्रहरूमा बिस्तारै युवाहरू अगाडि आउनु लागेको आर्थिक सामाजिक क्षेत्रमा युवाहरूले नेतृत्व दिन लागेको देखिन्छ अन्य सबै क्षेत्रमा युवा नेतृत्व स्थापित हुने लगभग परिस्थिति बनिसक्दा राजनीति ना एउटा टेक्नोलोजी म म तपाईँको यो कुरासँग अलिकति मेरो फरक धारणा छ म अरू क्षेत्रमा पनि देख्दिनँ नेपालको डेमोग्राफी हेरौँ नेपाल नेपालमा नेपाल हाम्रो आफ्नो जनसङ्ख्या हेऱ्यौँ भने हामी के देख्छौँ भने नेपालको ठुलो कन्सटिटुएन्सी भनेको युवाहरूको कन्सिटुएन्सी हो नेपालको एकदमै काबिल भनिएका र काबिल पनि भएका विभिन्न कारणले गर्दा एजुकेसनको कारणले गर्दा अरू धेरै कारणले गर्दा भएका थुप्रै नेपालीहरू जो हामी सबभन्दा माथिको लेयर भन्न सकौँ होला उनीहरू यो नेपाल हाम्रो लागि उपयुक्त छैन भनेर नेपाल छोडेर बाहिर गइरहेका छन् नेपाल उनीहरू रह बसिरहेका छैनन् म उनीहरूलाई दोष दिन्न उनीहरूले के लागेको छ भने यसले यसले मलाई बाँच्ने ठाउँै दिँदैन यसले मेरो सिपको उपयोगै गर्दैन यसले मलाई त्यो अवसरै दिँदैन यसले मेरो सम्मान नै गर्दैन भन्ने लागेर उनीहरू छोडेर गएका छन् दिनको बाह्र सय नेपाली तन्नेरीहरू जोसँग श्रम गर्ने पाखुरा छ पसिना बगाउन सक्छन् उनीहरू यहाँभित्र पसिना बगाएर केही हुँदैन यसले एक त मलाई थामै दिँदैन उनीहरू पनि बाहिर गएर दुई पैसा कमाउन उनीहरू पनि बाहिर गइरहेको अवस्था गा छ होइन हामी एकातिर यु युवाहरूको त्यो कन्सेन्सी देख्न सकिन्छ अब यो आलोकबाट सबैभन्दा ठुलो कन्सेन्सी यो छ यसबाट अब नेतृत्वको जुन तपाईँले कुरा गर्नुभयो सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा हेर्नुभयो भने म त्यहाँ कहीँ पनि यिनीहरूको पसिनाले पोल्ने यिनीहरूको पलायनले पोल्ने नेतृत्व म नेपालको आर्थिक क्षेत्रमा पनि देख्दिनँ नेपालको सामाजिक क्षेत्रमा पनि देख्दिनँ आर्थिक क्षेत्रमा नयाँ पुस्ता त्यहाँ पनि त्यहाँ पनि देखिन्न के देखिन्छ भने आर्थिक क्षेत्रमा पनि हामीले हेऱ्यौँ भने मैले भने यो दुईवटा घटनाले पलायनले र यो पसिना बाहिर बगाएको घटना त्यो कुराहरूले पोल्ने त्यो त्यही जेनेरेसनलाई त्यसलाई त्यो इम्प्याथी राख्ने मैले कुनै पनि क्षेत्रमा देख्दिनँ तर जुन आर्थिक क्षेत्रमा तपाईँले कुनै नेपालको यो निजी क्षेत्रमा भन्न खोज्नुभएको हो भने निजी क्षेत्रमा पनि जुन एउटा यो ठुल्ठुलो बिजनेस हाउसहरू छन् घरानिया पहिलादेखि नै व्यवसाय गर्दै आएको छ उनीहरूले आफ्नो अहि भनेको जस्तै जसरी राजनीतिमा पनि आफ्नो परिवारको हो भने उसलाई विश्वासको साथमा के ट्रान्सफर गर्न खोजेको देखिन्छ त्यो बाहेक त्यहाँ पनि धेरै नयाँ मान्छेहरूलाई आउने ठाउँ दिइराखिएको छैन हामीले हामीले तपाईँ हेर्नुभयो भने कतिपय त्यहाँ मात्र होइन त्यो यदि त्यो प्राज्ञिक क्षेत्रमा हेर्नुभयो भने पनि मैले त दस पन्ध्र बिस वर्षदेखि त एउटै नामहरू सुनिरहेको छु त्यहाँ पनि नयाँ मान्छेहरू कहीँ पनि आउन दिइराखेको छैन यो एउटा एक प्रकारले हाम्रो एउटा संस्कृति जस्तो भएको छ यो बन्द गरेर राखेको भएर त्यहाँ यस्तो छ अलिकति अलिक अलिकति भएन अलिकति थोरै यो यसलाई सांस्कृतिक कोणबाट पनि हेर्नुपर्छ होला हामीलाई के जस्तो हामी यो पटकको अन्तर्राष्ट्रिय युवा दिवसमा साझेदारीको कुरा गरिरहेका छौँ त्यो साझेदारीको बारेमा नेपालको यो यो अघिल्लो पुस्ता भनेर अहिलेको पुस्ता पनि त कुनै बेला युवा थियो हामी पनि त्यो पुग्छौँ हामी कहाँ त्यो साझेदारीको कन्सेप्टै छैन जस्तो हामीहरूसँग भएको क्षमतालाई कसरी प्रयोग गर्ने हामीसँग एउटा विशिष्ट खालको क्षमता छ उमेरका हिसाबले होला पार्टीभित्रको कुरा गरेँ मैले त्यो अरू ठाउँमा पनि लागु होला यसलाई कसरी कसरी प्रयोग गर्ने र यसलाई प्रयोग गर्दै साझेदारीबाट सकारात्मक परिणामको अपेक्षा कसरी गर्ने भन्ने त्यो अगाडि जसले काम गरिरहेको छ जसले जिम्मा लिइरहेको छ त्योसँग पनि नहुने सबै क्षेत्रमा अनि हामी उहाँहरूको ठाउँमा पुग्ने पुगिसकेपछि अहिले हामीले जे भोगिरहेका छौँ प्रति हामी प्रत्येक सचेत नरहने त्यसपछि अब हामीलाई अहिले मैले भने कसरी प्रशिक्षित गराएको हुन्छ भने अब हाम्रो पालो आयो अब उहाँहरूले अस्ति जे गर्नुभयो त्यो कुरा अब हामीले अहिलेको युवा पुस्ताले पनि त्यसको अनुसरण गर्नुपर्ने परिस्थिति बन्यो करिब करिब यो कुनै यो सामाजिक चिन्तक यो फ्रेरीले भनेको जस्तै यो यो अप्रेसर र परिभाषित गरेको जस्तै आजको दिनमा हामीहरूले जे भोगिरहेको छौँ जे कुरा हुनु हुँदैन गलत भयो भन्ने लागेको छ यसो फर्केर हेर्दा के लाग्छ भने अहिले मेरो पार्टीको सिनियर नेताहरूलाई मेरो उमेरमा हुँदै गर्दा त्यस्तै लागेको थियो होला उहाँहरू बडो असन्तुष्ट हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई पार्टीको सिनियर नेताहरूसँग त्यतिखेर हामीलाई ठाउँ दिएन ठाउँ दिएन भन्ने लाग्यो अनि जब ठाउँमा पुग्यो ठाउँमा पुगिसकेपछि हिजो ठाउँ नदिँदाखेरिको पीडा सम्झेर ठाउँ दिने होइन हिजो अगाडिको नेताहरूले जे गर्यो अब हाम्रो पालो आयो भनेर गर्ने एउटा संस्कृति जस्तो बनेको छ मलाई डर के कुरा पनि लागिरहेको छ भने हामी पनि त्यो ठाउँमा त्यो ठाउँमा पुगिसके पछाडि अहिले हामी जे कुरा भनिरहेका छौँ त्यो यसलाई सच्याउने भन्दा पनि अब अब हाम्रो पालो आयो भनेर हामी त्यो गर्नेतिर जान्छौँ कि किनकि यस्तै देखिएको छ प्रत्येक जेनेरेसनमा यो कुरा हुँदै आएको छ यसलाई चेन्ज गर्नको लागि अब खालि यो भावनात्मक इमोसनली मात्र नहुँदो रहेछ यसलाई यसलाई सब्जेक्टिभ कुराले मात्र नहुँदो रहेछ पार्टीको नेतृत्व निर्माण गर्ने प्रक्रियाहरू पार्टी यो अरू अरू क्षेत्रको बारेमा पनि कुराकानी गर्न सकिएला यदि नेपालमा राजनीतिक नेतृत्व कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा कुरा गर्ने हो भने पार्टीहरूभित्र एउटा राजनीतिक दलले आफ्नो नेतृत्व छान्ने जुन प्रक्रिया छ त्यो नेतृत्व छान्ने प्रक्रिया र पार्टीको सदस्यताको प्रक्रियालाई परिवर्तन नगर्ने हो भने यो रहिराख्छ जस्तो उदाहरणका लागि नेपाली कङ्ग्रेसको एउटा जिल्ला सभापतिलाई नेपाली कङ्ग्रेसको सीमित सदस्यहरूले निर्वाचित गर्छ होइन तर यदि एकछिनलाई मानौँ नेपाली कङ्ग्रेसको जिल्ला नेतृत्व नेपाली कङ्ग्रेसको सीमित सदस्यले नगरेर व्यापक सदस्यहरूले गर्ने भनेको दसौँ हजार पार्टी सदस्यहरूले एकजना पार्टीको नेता निर्वाचित गर्ने र लाखौँ पार्टीका सदस्यहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व निर्वाचित गर्ने यदि पार्टीको नेतृत्व निर्वाचित गर्ने प्रक्रिया यसरी एउटा ठुलो डिपार्चर हामीले लियौँ सिफ्ट गऱ्यौँ भने पुस्ता हस्तान्तरण त्यसपछि एक, एक त्यो पुस्ता हस्तान्तरणको कुरा आफै त्यो एउटा नियमित एउटा नेचुरल एउटा प्रक्रिया जस्तो बन्दै जान्छ किनकि त्यो त्यसलाई कसैले रोकेर रोक्नै सक्दैन हामी कार्यक्रमको अन्त्यमा पनि छौँ छो। निकै छोटो समय छ हामीसँग र यी धेरै यावत समस्याहरूका बारेमा हामी अनभिज्ञ पनि छैनौँ हिजोदेखि नै यिनै समस्याहरूका बारेमा हामी चर्चा गर्दैछौँ र अझै केही वर्ष यिनै विषयहरूले प्राथमिकता पाउने नै छन् युवाहरूका सवालमा कुराकानी गर्दै गर्दाखेरि यी सबै कुराहरूको एक्ज्याक्ट त्यस्तो सूत्र त नहोला तर केही केही कुराहरू जो गरेर सम्भव हुनसक्छ अर्को कुरा तपाईँ स्वयं अहिलेको नेपालको राजनीतिमा अथवा सबै क्षेत्रबाट आशा गरिएको एउटा युवा प्रतिभा भएको कारणले पनि के गर्न सकिन्छ यति चाहिँ गर्न सकिन्छ है भनेर के भन्न सक्ने हेर्नुहोस् हामी किनभने यो फरक फरक क्षेत्रका फरक फरक ढङ्गले इन्टरभेन्सन गर्नुपर्छ सबैभन्दा सबभन्दा ठुलो कुरा विश्वास यदि मऱ्यो भने जुन तपाईँले सुरुमा प्रश्न गर्नुभयो मैले त्यसको उत्तर दिन पाएको पनि थिइनँ त्यसपछि तपाईँको विश्वास मऱ्यो त भन्नुभयो छैन विश्वास मऱ्यो भने त्यसपछि त परिणाम ल्याउनै सकिन्न संविधान सभाको विघटन हुनुभन्दा पहिला मेरो विश्वासको त्यसको स्तर अलिकति माथि थियो म मा अझै बढी विश्वस्त थिएँ मेरो उत्साह अलिक बढी थियो अलिकति फेरिएको छ स्वाभाविक रूपमा केही निराशा छ तर अब नयाँ ठाउँ नयाँ आशाको नयाँ ठाउँहरू खोज्नु पर्यो आफूलाई हामीले आफूले आफूलाई पनि नवीकरण गर्नुपऱ्यो कहाँनिर गल्ती भयो कमजोरी भयो भने समीक्षा गर्नुपऱ्यो र नयाँ ढङ्गले फेरि एक प्रकारले आशावादी हुँदै परिवर्तनको प्रयास गर्नु पर्यो त्यो परिवर्तनको प्रयास गर्ने त्यो जज्बा जुनुन रहने बेलासम्म डराउनु पर्दैन तर अब सबै कुरा सकियो अब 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 सकिँदैन अब त्यो हारियो अब समर्पण गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो भने चाहिँ परिणाम त नयाँ आउँदै आउँदैन होइन नेपालको युवा आन्दोलनले के कुरामा ठ्याक्कै ध्यान दिने हो भने अब नेपाल नेपालको युवा आन्दोलनले दुईवटा कुरामा एउटा जुन क्षेत्रमा त्यो आन्दोलन होस् म हामी राजनीतिक क्षेत्रको युवा आन्दोलनको कुरा गर्ने हो भने जहाँनिरबाट जे भएन भनेर भनिरहेका छौँ त्यसको प्रतिक्रिया व्यक्त गरेर मात्र भएन आफूले आफूलाई हामीले हाम्रो आन्दोलनलाई हाम्रो पुस्तालाई विकल्पको रूपमा प्रस्तुत गर्न सक्नु पऱ्यो र व्यक्तिगत रूपमा पनि हामी त प्रत्येक अघिल्लो पुस्ताभन्दा त मोर प्रोग्रेसिभ हुनु पऱ्यो नि आफूले आफूलाई नयाँ ढङ्गले सोच्न सक्ने अलिकति त्यो आफ्नो कतिपय कुराहरूमा नवीन कुराहरू पनि लिएर आउनु पऱ्यो आफूलाई माझ्नु पर्यो खार्नु पऱ्यो त्यो पुस्ताबाट सिक्ने कुरा सबै सिक्नु पऱ्यो त्यो पुस्ताले गरेका नराम्रा कुरा सबै छोड्नु पऱ्यो र त्योभन्दा मोर प्रोग्रेसिभ त हुनु पऱ्यो नि हामी त्यसै हामी व्यक्तिगत तहमा अघिल्लो जेनेरेसनभन्दा बढी प्रोग्रेसिभ हुने र आन्दोलनको सन्दर्भमा अघिल्लो पुस्ताले गर्न नसकेका कामहरूको बारेमा विकल्पको रूपमा प्रस्तुत हुने यो दुईवटा काम राजनीतिक सामाजिक का आर्थिक सबै क्षेत्रमा युवा आन्दोलनले गर्न सक्यो हामी विकल्प हौँ किनकि हामीसँग वैकल्पिक कार्यक्रम छ हामी व्यक्तिगत रूपमा पनि उहाँहरूभन्दा अगाडिको भन्दा उहाँहरूले गरेका सबै राम्रा कामहरू विरासतमा हामीले लिएर आएका छौँ तर नयाँ च्यालेन्जेसका लागि हामीले आफूले आफूलाई व्यक्तिगत रूपमा तयार गरेका छौँ भनेर भन्यो भने यो दुईवटा कुरा गर्यो भने युवा आन्दोलन विकल्पको रूपमा आउन सक्छ भन्ने लाग्छ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आजको फोकस अफ द डेमा युवा दिवस का सन्दर्भमा युवाहरूका विभिन्न मुद्दाहरू र त्यसलाई राजनीतिक तहबाट समाधान गर्न सक्ने सम्भावना कतिको छ भन्ने विषयमा नेपाली युवाहरूका माझ एकदमै लोकप्रिय र आशा गरिएका एकजना राजनीतिक व्यक्तित्व नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापासँग हामीले कुराकानी गऱ्यौँ अझै पनि युवा आन्दोलनलाई अगाडि बढाउने क्रममा धेरै आशातित भएर र संयमित भएर सुधारिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ त्यसो गर्ने हो भने यस्ता दिवसहरू मनाउनुको सान्दर्भिकता मात्रै होइन हामीले खोजेको युवा अधिकार पनि स्थापित हुनसक्छ फोकस अफ द डे आजलाई यति नै बिदा दिनुहोस् नमस्ते